स्वदेश तथा विदेशमा रहेर हाम्रो पात्रो प्रयोग गर्नुहुने सम्पूर्ण प्रयोगकर्ताहरूलाई नमस्कार। सदा झैँ उपस्थित भइसकेको छु ज्योतिष पण्डित म नारायण प्रसाद दुलाल। आउनुहोस् सुरु गरौँ साउन 26 गतेदेखि भाद्र 1 गतेसम्मको साप्ताहिक राशिफल। मेष राशि हुनेहरूका लागि यो सप्ताहको सुरुवाती दिनहरूमा दबाव र तनाव बढेको महसुस हुनेछ। मन खिन्न हुने स्थिति आउनेछ भने अनावश्यक यात्रामा सहभागिता हुनुपर्ने देखिन्छ। प्रेममा मनमुटावका साथै मन पनि कमजोर रहने देखिन्छ। साताको अन्त्यबाट भने साहित्यिक क्षेत्रमा रुचि बढ्नेछ, मनमा हर्ष उमङ्ग एवं उत्साह छाउनेछ। मेष राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 1-7 रहेको छ भने शुभ रङ बैजनी रङ वा रातो रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि विष्णु भगवानको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। वृष राशि हुनेहरूका लागि यो सप्ताहमा विशेष गरी धार्मिक तथा सांस्कृतिक समारोहमा शरीक हुने अवसर जुट्नेछ। अनुहारमा कान्ति र मनमा शान्ति छाउँदै जानेछ। वैदेशिक क्षेत्रका रोकिएका कार्यहरू पनि अगाडि बढ्दै जाने देखिन्छ। साथै आकस्मिक धन लाभ हुनेछ। प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि पनि श्रेष्ठ समय रहेको छ। वृष राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 7-9 रहेको छ भने शुभ रङ सेतो रङ वा गुलाबी रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि महामृत्युञ्जय भगवानको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मिथुन राशि हुनेहरूका लागि यो सप्ताहमा नजिकको व्यक्तिबाट सहयोगहरू मिल्नेछ। व्यवसायको सन्दर्भमा रमाइलो यात्रा हुनेछ। धार्मिक तथा सांस्कृतिक समारोहमा शरीक हुने अवसर पनि जुट्नेछ। साताको अन्त्यमा भने आफ्नो अधिकार प्राप्तिका लागि निकै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। मिथुन राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 3-7 रहेको छ भने शुभ रङ आकाशे निलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि शिव भगवानको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कर्कट राशि हुनेहरूका लागि यो सप्ताहमा छोटो समयमा विशेष उपलब्धि हासिल गर्न सकिनेछ। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। बौद्धिकताको विकास पनि हुनेछ। साथै न्यायिक क्षेत्रबाट पनि विशेष सफलता मिल्नेछ। कल कारखाना एवं बन्द व्यापारबाट पनि विशेष फाइदा हुने देखिन्छ। कर्कट राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 2-4 रहेको छ भने शुभ रङ पहेँलो वा सेतो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि महासरस्वतीजीको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। सिंह राशि हुनेहरूका लागि यो सप्ताहमा विशेष गरी आफूलाई कमजोर भएको अनुभूति हुनेछ। घर व्यवहारको समस्याले सताउनेछ। गरेका कार्यमा ढिला सुस्ती हुने देखिन्छ। साथै डुबेको धन उकास्न निकै दौडधुप गर्नुपर्ने पनि देखिन्छ। बुधबारबाट वस्त्र अलङ्कार एवं आभूषण प्राप्तिको योग रहेको छ। सिंह राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 2-5 रहेको छ भने शुभ रङ रातो वा सिन्दुरे रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि माता बगलामुखीको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कन्या राशि हुनेहरूका लागि यो सप्ताहमा धर्म कर्म तथा समाज सेवामा मन लाग्नेछ। हराएको आत्मविश्वास जाग्नेछ। रमाइलो यात्राको योग पनि रहेको छ। बन्धु बान्धवबाट विशेष सहयोग मिल्दै जानेछ। प्राविधिक कार्यबाट पनि सफलता मिल्नेछ। व्यापार व्यवसाय तथा शेयर बजारमा पनि रुचि बढ्ने देखिन्छ। कन्या राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 6-8 रहेको छ भने शुभ रङ सेतो वा हरियो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि महादेवको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। तुला राशि हुनेहरूका लागि यो सप्ताहमा विशेष गरी नयाँ वस्त्र आभूषण एवं अलङ्कार प्राप्तिको योग रहेको छ। पर्यटकीय स्थलको भ्रमणले मन लोभ्याउनेछ। वैदेशिक क्षेत्रबाट पनि सफलता मिल्नेछ। मध्य सातामा भने लगनशीलताको कमीले गर्दा ठुलो उपलब्धिहरू हात पार्न नसकिएला। साथै मानसिक चिन्ता पनि बढ्ने देखिन्छ। तुला राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 3-6 रहेको छ भने शुभ रङ हरियो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि हनुमानजीको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। वृश्चिक राशि हुनेहरूका लागि यो सप्ताहमा आफूसँग भएको क्षमता प्रदर्शन गर्ने अवसर मिल्नेछ। मित्र वा आफन्तको सहयोग मिल्दै जानेछ। छोटो दूरीको लाभदायक यात्रा पनि हुनेछ। नयाँ काम वा रोजगारको अवसर पनि मिल्नेछ। बुधबारबाट कार्यहरू अधुरै रहलान्, लगानी डुब्ने भइरहेकाले विशेष सचेत रहनुपर्ने देखिन्छ। वृश्चिक राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क
एक साथ रहेको छ भने शुभ रङ रातो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि शिव भगवानको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। धनुराशि, धनुराशि हुनेहरूका लागि यो सप्ताह त्यति अनुकूल हुने देखिँदैन। मित्रहरूले वचन पूरा नगर्दा आर्थिक हैरानी बेहोर्नु पर्नेछ भने प्रेमी तथा प्रेमिकाहरू बीच भाषा परिवर्तन हुनाले मनमा दुविधा उत्पन्न पनि हुनेछ। नयाँ कार्यमा हात हाल्नु अघि राम्ररी विचार पुर्याउनु नै बुद्धिमानी हुनेछ। साताको अन्त्यमा भने मनोरञ्जन र रोमाञ्चक यात्राको योग रहेको छ। धनुराशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 7-9 रहेको छ भने शुभ रङ पहेँलो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भैरवजीको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मकर राशि, मकर राशि हुनेहरूका लागि यो सप्ताह आफ्नो अनुकूल हुने देखिन्छ। एउटै कामबाट दोहोरो लाभ लिन सकिनेछ। विद्या र बुद्धिको विकास हुनेछ। महिला वा मित्रबाट विशेष सहयोग मिल्दै जानेछ भने धनार्जनका नयाँ स्रोतहरू पनि पत्ता लाग्ने देखिन्छ। विशेष यज्ञ यज्ञादि तथा धार्मिक कृत्यमा सहभागिता हुने अवसर पनि जुट्नेछ। मकर राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 3-9 रहेको छ भने शुभ रङ सुन्तला रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि भैरवजीको दर्शन गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। कुम्भ राशि, कुम्भ राशि हुनेहरूका लागि यो सप्ताहमा भाग्यले विभिन्न अवसरहरू जुराउनेछ। भोलिको भरमा कार्य सम्पादन हुने देखिन्छ। एकपछि अर्को अवसर आउनाले मन पनि प्रसन्न रहने देखिन्छ। साताको मध्यमा भने शरीरमा स्फूर्ति र उमङ्गको कमी आउने देखिन्छ। साथै नियमित खर्च समेत बढ्ने देखिन्छ। कुम्भ राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 6-9 रहेको छ भने शुभ रङ निलो वा हरियो रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि महाकालीजीको स्मरण गरी यात्रा आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। मीन राशि, मीन राशि हुनेहरूका लागि यो सप्ताहमा विशेष गरी पढाइ लेखाइमा प्रगति हुने देखिन्छ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ भने नयाँ ज्ञान सिक्ने मौका पनि मिल्नेछ। धर्म कर्म तथा समाज सेवामा मन लाग्दै जानेछ। व्यावसायिक कार्यमा पनि राम्रै फड्को मार्न सकिने देखिन्छ। मीन राशि हुनेहरूका लागि यो सप्ताहको शुभ अङ्क 1-3 रहेको छ भने शुभ रङ सुन्तला रङ वा रातो रङ रहेको छ। कुनै पनि कार्य गर्नु पूर्व वा यात्रामा जानु अघि आफ्नो मान्यजनको आशीर्वाद लिई कार्य आरम्भ गर्दा अधिक सफलता मिल्नेछ। यो थियो यस सप्ताहको साप्ताहिक राशिफल। विघ्नहर्ता गणेशजी भगवान्ले हजुरहरू सबैको रक्षा गरून्, कल्याण गरून्। आफ्नो नियमित राशिफल प्राप्त गर्नको लागि हाम्रो पात्रलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।